श्याम बाबुलाई चाहिँ निर्वाचन लागेको छैन, अरू सबैलाई त निर्वाचन लागिसक्यो त। खै अस्ति बैशाख पनि आइरहेको थियो, अब आउँछ जान्छ नि। डोको पनि बुन्न थाल्नु भएको थियो होइन? कतिवटा बुन्नु भयो? फुर्सदै हुँदैन के डोको बुन्नु। ल हेर त, यो साइलो त गफिन्न पो थालेछ त। ओइ डोको बुनेर सकिस्? किन, म चाहिँ गफै गर्न नहुने हो र? मैले त्यसो भन्या छु त, होइन आजभोलि यो एकदम नाप्या कुरा गर्न थालेछ यो त। ओ दाजु, आज पोट नहान्ने? बेला नको बेला कहाँ पोट हान्नु? अनि भाउजू चाहिँ खेल्ने होला नि? ए, म पोट खेल्ने जस्तो लाग्यो तपाईँलाई? अनि साइला भाइ, तपाईँ चाहिँ खेल्ने होला नि? ओह भाइ, मैले कहिले पोट खेलेर देखाएको छ तिमीलाई भन त? घरमा आफ्नो यहाँ कति काम छ, फुर्सद छैन, पोट खेल्ने भन्छ। लु लु, हजुरकै उन्नति प्रगति होस्। होइन, यो राधिका नानी कोसँग आउँदै हुनुहुन्छ? यहाँहरू सबैलाई नमस्कार है। नमस्कार नमस्कार नमस्कार। तर हजुरलाई त मैले चिन्न सकिनँ नि। उहाँ विष्णु सर हो के? निर्वाचन आयोगबाट मतदाता शिक्षा कार्यक्रमका लागि आएका हौ। ल ल, बसेर कुरा गरौँ। बसेर कुरा हुन्छ त। हुन्छ हुन्छ। अनि साँच्चै अघि मतदाता शिक्षा भन्दै हुनुहुन्थ्यो नि? साँच्चै मतदाता शिक्षा कार्यक्रम भनेको नि यही मङ्सिर 4 गते एकै साथ हुन गइरहेछ नि प्रतिनिधि सभाको र प्रदेश सभाको चुनाव भन्ने थाहा छ नि तपाईँहरूलाई? थाहा छ सर, थाहा छ। पल्लो गाउँको जेठो दाई पनि यसैमा उठ्नु भएको छ नि। त्यही चुनावमा तपाईँहरूले दिनुभएको मत, तपाईँहरूले हाल्नुभएको मत चाहिँ खेर नजाओस्, अनि तपाईँहरूले छान्नुपर्ने मान्छे पनि राम्रो मान्छे छान्नुहोस् भनेर यस्तै यस्तै सचेतना दिने कार्यक्रमलाई चाहिँ मतदाता शिक्षा कार्यक्रम भनेर भनिन्छ। ए बुझे बुझे बुझे, मैले बुझेँ। हे, के बुझ्यौ? त्यत्तिकै बुझे भन्या छ नबुझिकन। पोट खेल्न नपाइने भयो, अब यहाँ पढाइ सुरु हुने भयो। साँच्चै हजुरको नाम? मेरो नाम विष्णु। ओहो, भगवानकै नाम रहेछ नि त। विष्णु नाम हुँदैमा भगवान हुन्छ र? उसो भए मेरो नाम महादेव हो। ओइ महादेव, एकछिन चुप लाग त, त्यतिकै प्यार प्यार गराइराख्छ। अब गएको निर्वाचनमा हजुरहरूले पक्कै पनि भोट हाल्नुभयो होला होइन? हाल्यौ नि, ड्याममै दुईटा हात्तीलाई। यता त एउटा भोटको 2000 दिएको थियो, त्यही भनेको हो। यही त गलत भयो। पैसा लिन के गलत भयो सर? चुनावको बेला आउँछ अनि अरू बेला कहिले मुखै देखाउँदैन। अब हामीले यति पैसा नलिए कहिले लिनु त सर? त्यही त, हामीले पैसा नलिनु मर्नु नबाँच्नु हामी? यही बेला त हो नि हामीले पैसा लिनु। तिमीहरूलाई पो नपुग्दो के छ र? तँलाई त्यो 2000 जिन्दगी भर पुग्छ? अब हेर्नुहोस्, आफ्नो सैनिक स्वार्थलाई भन्दा पनि देशको दीर्घकालीन सोचतिर जानुपर्छ होला। हेर्नुहोस्, अब यो निर्वाचन छ नि, 5 वर्षमा एकचोटि आउँछ हो कि होइन भन्नुहोस् त? अब तपाईँहरूले हाल्ने मत कति महत्त्वपूर्ण छ भन्ने कुरा पनि बुझ्नुपर्छ अब हामीले। अब हामीले हाम्रोलाई होइन राम्रोलाई भनेर सोच्नुपर्छ, जसले देशको हित गर्छ होइन, देश र जनताको लागि जसले चाहिँ सोचिरहन्छ, जो मरि मेटिरहन्छ हो, त्यस्तालाई चाहिँ हामीले मतदान गर्नुपर्छ। यो त भयो कस्ता व्यक्तिलाई मत दिने भन्ने कुरा, अब मत कसरी खसाल्ने भन्ने कुरा पनि सिकौ है। अब अस्ति बैशाखमा पनि खसालेकै त हो नि, त्यस्तै त होला नि। हेर्नुहोस्, बैशाखको निर्वाचन भनेको चाहिँ स्थानीय निर्वाचन हो, अब मङ्सिर 4 गते हुने निर्वाचन भनेको चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हो। अब स्थानीय निर्वाचनमा चाहिँ यहाँहरूले आफ्नै गाउँठाउँको विकासका लागि भोट हाल्नुभयो होइन? मङ्सिर 4 गते चाहिँ तपाईँले सम्पूर्ण देशको देश विकासका लागि हाल्ने हो भोट। कुरा बुझ्नुभयो? अब यसै निर्वाचनबाट जितेका सांसदहरूले देशको नीति नियम कानुन बनाउने हो। अब हेर्नुहोस्, पहिलो हुने निर्वाचनमा चाहिँ तपाईँले एउटा मात्रै मतपत्रमा भोट खसाल्नुहुन्थ्यो, अनि यसपालि प्रतिनिधि सभाको रातो र कालो गरी 2 मतपत्र, अनि प्रदेश सभाको पनि रातो र कालो गरी 2 मतपत्रमा भोट खसाल्नु पर्ने हुन्छ। अनि यसपालिको निर्वाचनमा यो रातो रङको मतपत्र पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत हजुरहरूले आफ्नो उम्मेद्वारको चुनाव चिन्ह पत्ता लगाई यी चुनाव चिन्हको साइडमा कुनै पनि लाइनमा नछुइकन दायाँ बायाँ तल माथि कहीं पनि नछुइकन बीचमा स्वस्तिक छाप लगाउने। कुरा बुझ्नुभयो नि? अनि यो कालो रङको मतपत्र भनेको चाहिँ समानुपातिक प्रणाली अन्तर्गतको मतपत्र हो। यसमा पनि अघि बहिनीले भने जस्तै तपाईँलाई मन परेको पार्टी, आस्था भएको पार्टीलाई त्यो पार्टीको चिन्हमा
दाया बाया तल माथि कहीँ नछोइकन स्वस्तिक छाप लगाउने, त्यसपछि राम्ररी पट्याएर बाक्सामा खसाल्ने। कुरा बुझ्नुभयो कि भएन? यस्तै गरी प्रदेश सभाको पनि दुईवटै मतपत्रमा विष्णु दाईले भने जस्तै गरी प्रतिनिधि सभाको जस्तै स्वस्तिक छाप लगाउनु पर्छ। बुझ्नुभयो? ए, भोट हाल्ने तरिका त बुझौ, तर यो समानुपातिक भनेको चाहिँ के रहेछ? समानुपातिक भनेको जात, धर्म, लिङ्ग, वर्ग, त्यसपछि क्षेत्रफलको आधारमा सबैलाई बराबर हिसाबले प्रतिनिधि सभामा समावेश होस् भनेर, प्रतिनिधि गर्न पाउन भनेर बनाइएको यो प्रणाली हो। अनि यो पहिलो हुने निर्वाचित हुने भनेको चाहिँ के हो नि? यो भनेको तपाईँले सिधै आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्ने हो। तपाईँले भोट हाल्दा जसको मत धेरै आउँछ नि, हो यही निर्वाचित हुने प्रणालीलाई पहिलो हुने निर्वाचित प्रणाली भनिन्छ। कुरा बुझ्नुभयो नि? यसो गरेमा एक त तपाईँले चाहनु भएको उम्मेदवारको जित हुनेछ, होइन, अनि तपाईँको अमूल्य मत बदर पनि नहुने भयो, जसले गर्दा यो देश निर्माणमा तपाईँहरूको पनि ठुलो योगदान हुनेछ। हजुरहरू सबैले कुरा बुझ्नुभयो नि? हामीले त बुझ्यौ, अब अरूलाई पनि बुझाउँछौ। ल, राम्रो गर्नुभयो।